ଚାଚରକୁ ଗାଲି ଦେଲା ଗାଲି ଦେଲା कृषक समूहका सदस्यजीहरू लगायत हामीले सोचेका छौँ हिमपात असिनाले हाम्रा यो टनेलका संरचनाहरू भत्काएर किसानको अलि पेटमा समस्या पारिदिएको छ, पेटमा प्रकृतिले उब्रिएको छ। त्यसको लागि यहाँहरू सरहरूको हाम्रो समस्याको बुझिदिने नै छन् भन्ने आशा राख्दछौँ। र जटिलता हाम्रो यो बर्खामा उत्पादन हुन्छ, बाटोघाटो बन्द हुन्छ, यातायातको समस्या छ, अनि बजारमा हामीले त्यसको व्यवस्थापन भइदिए सहज हुने थियो र किसानहरूको आत्मबल अझ उत्पादन गर्ने क्षमता हुने थियो आशा छ। र यहाँको हाम्रो समस्याको सम्बोधन हुनेछ भन्ने आशा राख्दछौँ। टन्ने दिगे थकाए वन जङ्गलले रोकिन्थ्यो, वन जङ्गलले विनाश काट्न आइदिन पोलियो औषधले सर किरा लागपटकै औषधले टमाटर बचाउन सकिएन थियो। बजार लैले बेच्दा कसरी हुन्छ धौला हुन्छ बेसी नै। हामी नौगाड गाउँपालिकाको वार्ड नम्बर डाँडा कृषक समूहले गरेका विभिन्न क्रियाकलापहरूको अवलोकन भ्रमण गर्ने कर्म छौँ। र जुन यो डाँडाबाग कृषक समूहले एकदमै सक्रियताका साथ कार्यक्रम सञ्चालन गर्नुभएको छ र म यो जिल्लामा आएको झन्डै झन्डै चार वर्षको हारेहारीमा छ र केही दुई चार महिनापछि चार महिना हुनेवाला छ। र मैले नै यो समूहमा आउने बेला त्राइजो सुनछान थियो जस्तो मलाई लाग्छ। र योभन्दा अगाडि दुई चार महिना अगाडि हिउँदको सिजनमा यहाँ आउने बेला जतिको पोलियासहरूमा हामीले चाहिँ अहिले टमाटरहरू काँक्रो लौका थक्सिनहरू देख्यौँ, यो सम्पूर्ण पोलियासहरूमा चाहिँ 58 पोलियासहरूमा चाहिँ हामीले च्याउ एकदमै च्याउ लागेको थियो कृषिकर हो। र त्यो कार्यक्रममा चाहिँ हामीले प्रत्यक्ष हिसाबले उहाँहरूलाई सपोर्ट गरे पनि अप्रत्यक्ष हिसाबले व्यावसायिक तरकारी खेती मतलब भन्ने नै हामीले गर्न सकेनौँ। र त्यसको लागि त्यस्तै मौरी प्रबन्धन कार्यक्रम र मौरी प्रबन्धन कार्यक्रममा चाहिँ ठ्याक्कै मैले लिस्ट ल्याएन, हतार हतारले हाम्रो कार्यक्रम बन्यो। र मौरी प्रबन्धन कार्यक्रममा पनि हाम्रो एउटा किसानलाई चाहिँ चारवटा घार दिने र जुन चारवटा घारमा चाहिँ दुईवटा घार किसानले बेहोर्ने, दुईवटा घार चाहिँ कार्यले मतलब बेहोर्ने 50% अनुदान थियो। गाउँपालिका अन्य थुप्रै मतलबबाट
छिटो पोली हाउस बनेका छन्। जुन पोली हाउसहरू उहाँले एकदमै सदुपयोग गर्नुभएको छ गरेको छ, त्यसको लागि पुनः यो समूहका सम्पूर्ण सदस्यहरू सहित म अध्यक्षजीलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटै फर्मका 11,000 का स्याउका बगैँचाहरू जिल्लामा छन्, एउटै फर्मका चाहिँ 5,000 बोटका सुन्तलाको बगैँचाहरू यहाँ छन्। छानो तिनकरमा 11,000 स्याउको बगैँचा पनि एउटा एकजना किसानका छन्। त्यस्ता किसानहरू छन्, किसानहरू पटक्कै यो जिल्ला नभएका छन् भन्ने। त्यस्तै खेती क्षेत्र विस्तारमा चाहिँ अहिले नौगाड गाउँपालिकाको वार्ड नम्बर 6 हाम्रो 5 लाखको कार्यक्रम छ, र त्यो 5 लाखको कार्यक्रममा चाहिँ हाम्रो सिँचाइ योजना र त्यसमा सँगसँगै केराको क्षेत्र विस्तारमा गर्ने हुन्छ। त्यो कार्यक्रम अलग्गै चलेको छ भने यो अरू खेतीहरू छोडेर पनि अब कति उत्पादन हुन्छ र होइन, गहुँ मकैको कति उत्पादन हुन्छ, अब हिउँदे वर्षमा हुने बेमौसमी यस्तो किसिमको तरकारी अरू च्याउ पनि उत्पादन हुन्छ यहाँ, च्याउको पनि राम्रो बजार छ। यो गरेर तपाईँहरू के गर्नुहोस् भने पूर्ण चाहिँ व्यावसायिक बन्नुहोस्। यसको लागि हाम्रो अध्यक्षजी छन्, यसै वर्षबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ खास गरी यो डाँडाबाग कृषक समूहलाई पूर्ण रूपमा चाहिँ यो तरकारी खेती यो च्याउ यसमा चाहिँ आत्मनिर्भर बनाउने गरी व्यावसायिक हुने गरी हामी पनि लाग्छौँ। हाम्रो कृषि ज्ञान केन्द्रबाट पनि सरले भन्नुभयो होइन, त्यहाँबाट पनि सहयोग हुन्छ, हाम्रो बलबुताले हुने हामी पनि गर्छौँ, अनि नभएको हामी पहल गर्छौँ बाहिरबाट होइन। त्यो गरेर यो पूर्ण रूपमा बन्नु पऱ्यो। अब यो बजारको लागि अघि हाम्रो एसपी साहबसित पनि कुरा भयो होइन, अब त्यो बजार खोज्ने कुरा पनि हामी गर्छौँ, अनि बजारमा चाहिँ एउटा त्यो के भन्छ बिक्री केन्द्र सङ्कलन केन्द्र त्यसलाई हामीले कोसेली नौगाडको कोसेली घर भनेर गर्छौँ। तपाईँहरूको उत्पादन भएकोलाई हामी त्यहाँसम्म पुर्याएर त्यहाँ बिक्री गर्ने बजारमा डोकोमा बोकेर घुमिराख्नुपर्ने अवस्थाको अन्त्य गर्छौँ। र बर्खामा अब बाटो बन्द भयो भने त गाडी धाउँदैन, तर जसरी पनि त्यहाँ पुर्याउने कुराहरू होइन त्यो त्यसमा गर्छ। पालिकामा पनि हामीले नयाँ नीति कार्यक्रममा चाहिँ यो पालिका स्तरीय एउटा कोसेली घर भनेको यहाँको तरकारी मात्र नभएर दाल गेडागुडीदेखि लिएर अन्य उत्पादन पनि सङ्कलन गरेर राख्ने पालिका पनि एउटा केन्द्र हो त्यहाँ। अब स्थानीय स्तरमा होइन, अब त्यो पुरै पालिकाभरिका बाहिरका मान्छे पनि आउँछन्, बाहिर पनि बिक्री हुन्छ, त्यो पनि गर्ने एउटा अरू त यो जिल्लाको अरू ठाउँभन्दा विशेष छ। तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ यो कृषिलाई देखेँ, राम्रो उत्पादन भएको छ, राम्रो तरिकाले एउटा सिस्टमेटिक तरिकाले काम गर्नुभएको छ, तर यसको प्रतिफल कति भएको छ त्यो पनि सोच्नुपर्छ। तपाईँहरूले जति काम गर्नुभयो त्योबाट तपाईँहरूको जीवन स्तरमा कति सुधार हो, तपाईँहरूले यो काम सुरु गरेपछि तपाईँहरूले आफ्ना छोराछोरीलाई कति राम्रोसित शिक्षा दिन सक्नुभयो, आफ्नो जीवन स्तर लुगाफाटोहरू कसरी पहिलेको भन्दा राम्रो लगाउनु सक्छ, हाम्रो जीवन स्तरमा कति सुधार भएको छ यो पनि एउटा मूल्याङ्कन गर्नुपर्छ एउटा कुरा। अर्को कुरा हामी आफ्नो यो अब अहिले कृषि ज्ञान केन्द्रले यहाँ यो क्षेत्रमा यहाँको यो ठाउँको लागि यो उपयुक्त छ भनेर जति केही लगानी गरेको छ, केही तपाईँहरूले मिहिनेत गर्नुभएको छ, त्यसबाट केही प्रतिफल निस्केको छ। हामी खाद्यान्न बालीमा पनि त्यतिकै निर्भर छौँ, खाद्यान्न बाली पनि हामीलाई आवश्यक छ, आफ्नो पेट पाल्नको लागि खाद्यान्न बाली गहुँ बाली चाहिन्छ, धान बाली चाहिन्छ, मकै चाहिन्छ, यी चाहिन्छ। तर अब हामीले व्यावसायिक रूपमा र हामीले अब कृषि क्षेत्रमा काम गर्ने हो भनेपछि कुन बाली लगाएर हामीलाई फाइदा हुन्छ, आर्जन गरेर आफ्नो जीवन स्तर सुधार्ने हो, आफ्नो समाजलाई सुधार्ने हो, अब त्यो स्थितिमा हामीले जानुपर्ने छ। र त्यसको लागि अहिले हामीले देखेको सबभन्दा यो ठाउँमा उपयुक्त कुरा यो तरकारी बाली नै हो।